प्रदेशका हाम्रो पार्टीका इन्चार्ज भगराज भट्ट लगायत केन्द्रीय समितिका सबै सहयोगका टुकडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, यस नगरपालिकाका सबै जनप्रतिनिधि साथीहरू र यो भवन उद्घाटन कार्यक्रममा सहभागी सम्पूर्ण प्यारा दिदी दाजुभाइहरू, म तपाईहरू सबैलाई एकचोटि फेरि अभिवादन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई आज तपाईहरूको अगाडि उभिएर भर्खरै भवनको उद्घाटन गरेर सम्बोधन गर्दै गर्दा निकै खुसी र गर्वको महसुस भएको छ। 3 वर्ष अगाडि मैले नै एउटा महोत्सवको उद्घाटन गर्ने क्रममा यो भवनको शिलान्यास गर्ने अवसर प्राप्त गरेको थिएँ। आज 3 वर्षपछि फेरि मैले नै यो भवनको उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेँ। यो मेरो लागि विशेष खुसी र गर्वको कुरा हो। म कैलाली जिल्लाको सबैभन्दा धेरै पटक भेटेको या आएको पालिका भनेको भजनी नगरपालिका नै हो। म पटक पटक विभिन्न सन्दर्भमा तपाईहरुका दुःखका दिनमा बाढी पहिरोले धेरै ठुलो क्षति भएको बेलामा पनि म तपाईहरुको अगाडि उपस्थित भएको छु। क्षतिको विवरण बुझ्ने, पीडा बुझ्ने कोसिस गरेको छु। राज्यको तर्फबाट र पार्टीको तर्फबाट गर्न सकिने सहयोग गर्ने मैले प्रयास गरेको छु। र तपाईहरुको शुभको दिन जस्तो आजको दिन भनेको शुभको दिन हो। म शुभको बेलामा पनि तपाईहरुको साथमा छु र तपाईहरुसँगै खुसी मनाइरहेको छु। यो मेरो लागि, हाम्रो पार्टीको लागि निकै खुसीको कुरा हो। भजनी नगरपालिका कैलालीको मध्य भाग जस्तैमा पर्दैछ। यद्यपि यो दक्षिणतिर बढी भारतको सिमाना नजिकै छ, तर भजनी नगरपालिकाले सिङ्गै कैलालीलाई कुनै न कुनै रूपले यहाँको गतिविधिद्वारा प्रभावित पार्ने यस्तो केन्द्रबिन्दुको नगरपालिका हो। र यस्तो नगरपालिकामा पार्टी अध्यक्षको हैसियतले कहिले प्रधानमन्त्रीको हैसियतले तपाईहरुको अगाडि उपस्थित भएर मैले यहाँको विकास, निर्माण, सुरक्षा, बाढी पहिरो, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयमा तपाईहरुसँग मैले आफ्ना धारणाहरू राख्दै आएको छु। र आज समयको निकै चाप छ। मैले धेरै कुरा भन्न त सम्भव छैन। फेरि पनि मैले यो भवन उद्घाटन गरेपछि भवन भित्रका कोठाहरूको पनि अवलोकन गरेँ। जति बेला हामी संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै थियौं, तपाईहरुलाई थाहा होला, मैले त्यति बेला सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने र गाउँ-गाउँमा नै सिंहदरबार बनाउने भनेर निकै ठुलो बहस पनि गरेको थिएँ। किनकि सिंहदरबारमा राजा महाराजाहरूले शासन गर्ने, जनतालाई केही पनि अधिकार नहुने, जनताका विकास, निर्माण र समृद्धिका आकांक्षाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अत्यन्त संवेदनशील विषयहरू जहिले पनि ओझेलमा पर्ने जो प्रचलन थियो नेपालमा, हामीले ठुलो संघर्ष र बलिदानपछि प्राप्त गरेको संविधान र त्यो संविधान अनुसार चल्ने शासन चाहिँ अब केन्द्रीकृत रूपमा होइन, विकेन्द्रित रूपमा गाउँघरमा नै, जनताको घर दैलोमा नै सिंहदरबार पुर्याउनु पर्छ भनेर भनिएको थियो। र हामीलाई त्यस्तै संविधान बनाउने र त्यसरी नै स्थानीय तहको सरकार, प्रदेशको सरकार र संघीय सरकार, 3 तहको सरकार बनाउने कुरामा हामी सफल भयौं। र त्यही सफलताको परिणाम नै अहिले विभिन्न नगरपालिका, गाउँपालिकामा सरकारकै हैसियतमा पालिकाहरू छन्। यद्यपि अझै पनि आवश्यक ऐनको अभावले गर्दा कर्मचारी भर्नादेखि
अन्य विकासका कामहरूमा अवरोध त भइरहेकै छ। अहिले पनि एक थरी मान्छेहरू यो सिंहदरबार गाउँ गाउँमा गएको मन पराएका छैनन्। उनीहरूले यो संविधान उल्ट्याउन सकिन्छ कि गाउँघरमा गएको अधिकार फेरि फर्काएर केन्द्रमै ल्याउन सकिन्छ कि भनेर पटक पटक विभिन्न खालका षड्यन्त्रहरू कसरतहरू गरि नै राखेका छन् भने हामी यो संविधानका पक्षधर, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका पक्षधरहरू भने हामी अझै यो संविधानलाई परिमार्जित गर्ने, संशोधन गर्ने र स्थानीय तहलाई अझ बलियो बनाउँदै लैजाने प्रयास हामीले निरन्तर गरिराखेकै छौँ। आज यो भवनको उद्घाटन गरेर त्यहाँ हेर्दै गर्दा मैले मेयर साहबलाई र अरू साथीहरूलाई नि भने सिंहदरबार जे भए पनि सानसानो गाउँको सिंहदरबार नै बनाउनु भएछ, धन्यवाद भने मैले। तपाईँ यो भजनी नगरपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म बधाई भन्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको सहयोगले एउटा सानो सिंहदरबार यहाँ खडा भएको छ। अब भवन त सानसानो सिंहदरबार जस्तो खडा भयो, तर काम चाहिँ फेरि त्यसरी नै जनतालाई सेवा गर्ने, जनतालाई राहत दिने, जनतालाई पर्ने अप्ठ्यारा असुविधाहरूमा सहयोग गर्ने काम पनि त्यत्तिकै तत्परताको साथ गुणात्मक ढङ्गले भएपछि मात्रै यो सिंहदरबारको सार्थकता र औचित्य सिद्धि हुन्छ। काम राम्रो गरिएन भने भवनले मात्रै त काम गर्ने त होइन, काम त मान्छेले नै गर्नुपर्ने हुन्छ। त्यसो भएर यहाँका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण जनसमुदायलाई अब यो भवन बनिसकेपछि अझ छिटो छिटो जनताको काम हुन पर्यो, अझ प्रभावकारी ढङ्गले जनतालाई सेवा उपलब्ध गराउनु पर्यो। अरू तमाम समस्या जनताका जे छन् त्यसलाई समाधान गर्नको लागि यो भवनमा बसेर यहाँका अधिकारीहरू, कर्मचारीहरू, मेयर, उपमेयर सबै जनप्रतिनिधिहरूले त्यसरी नै काम गर्न पर्यो। म त्यसको लागि मेयर र सबै जनप्रतिनिधि साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, विशेष रूपले जोड दिन चाहन्छु। कामको प्रभावकारिता र गुणात्मकतामा ध्यान जाओस्, जनतालाई सेवा प्रदान गर्ने कुरामा तीव्रता आओस्। जनताले त्यो महसुस गरेपछि मात्रै यो भवनको उद्घाटनको औचित्य सिद्ध हुन सक्छ। मैले अघि नै भने शिलान्यास गर्ने अवसर पनि मलाई नै प्राप्त भयो, आज उद्घाटन गर्ने अवसर पनि मलाई नै प्राप्त भयो। अब काम राम्रो भयो भने त्यो मेरो लागि सन्तुष्टिको विषय, खुसीको विषय हुन्छ र त्यसैभरि पनि एउटा सन्देश जान्छ। आज मैले यो भवनको उद्घाटन गरेर तपाईँहरूको अगाडि उभिएर केही कुरा गर्दै गर्दा यो भजनी नगरपालिकामा मात्रै सुनिएको छैन, यो कैलाली जिल्लाभरि सुनिएको छ। कैलालीभरि मात्रै होइन, यो सुदूरपश्चिम प्रदेशभरि सुनिएको छ। यहाँ मुख्यमन्त्री र इन्चार्ज पनि हुनुहुन्छ हाम्रो, त्यसकारण यो प्रदेशभरि पनि सुनिएको छ र प्रदेशभरि मात्रै होइन, यो देशभरि पनि सुनिएको छ। म पार्टीको अध्यक्षको नाताले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूको अगाडि उभिएर बोल्दैछु र भजनी नगरपालिकाका जनताको हितको पक्षमा, यहाँको विकास निर्माण र समृद्धिको पक्षमा, यहाँको शिक्षा, स्वास्थ्य र रोजगारीको पक्षमा मैले तपाईँहरूलाई जे शुभकामना या मैले गर्न सक्ने सहयोग जे गर्ने मैले यहाँ प्रतिबद्धता व्यक्त गर्दैछु, त्यो सँगै राष्ट्रले पनि सुनेको छ। कारण हामी सबैको जिम्मेवारी यो भवन उद्घाटनसँगै यहाँका जनप्रतिनिधिको जिम्मेवारी पनि बढेको छ र यहाँका जनताको जिम्मेवारी पनि बढेको छ। मैले शिलान्यास र उद्घाटन गर्ने अवसर पाएको नेताको हैसियतले मेरो जिम्मेवारी पनि भजनीप्रति, तपाईँको यहाँका जनसमुदायप्रति मेरो जिम्मेवारी पनि बढेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको समस्यामा हमेसा म साथ रहनेछु। यो प्रतिबद्धता म सुरुमै व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, अब हामी देशको राजनीतिको कुरा गरौँ भने लामो हुन्छ, समयको यहाँ अलिकति प्रभावै परेको छ। मैले यहाँबाट छिटै फेरि धनगढी गएर एउटा अलि ठुलै कार्यक्रम पार्टीकोमा सहभागी हुनु छ र बेलुका काठमाडौँ पुगेर पनि केही कार्यक्रम सम्पन्न गर्नु छ। त्यहाँ धेरै भन्न सम्भव छैन। म के मात्रै भन्छु आदरणीय जनसमुदाय भने हामीले धेरै ठुलो सङ्घर्ष र बलिदान गरेर नेपाललाई एउटा समावेशी समानुपातिक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाइएको हो। यो सजिलै प्राप्त भएको होइन। यसमा हजारौं हजार शहीदहरू,
बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरू, लाखौं जनताको पसिना बगेपछि मात्रै झन्डै 70 वर्षको लडाईँपछि यो चिज प्राप्त भएको हो। यो गाउँघरका जनताहरू, दुःख पाएका मजदुर किसानहरूले लडेर उनका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको उपलब्धि हो यो। तपाईँ हामीलाई थाहा छ, हिजो हामीले जति बेला नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार चाहियो, पहिचान चाहियो, उनीहरूलाई सम्मान चाहियो, समानता चाहियो भन्दा र हामी लड्दै गर्दा हामीमाथि निर्मम दमन गर्नेहरू र यो हुनै सक्दैन, नेपाल गणतन्त्र हुनै सक्दैन, नेपालमा संघीयता हुनै सक्दैन भन्ने मान्छेहरू जब देशभरि आन्दोलन र विद्रोहको क्रान्ति र युद्धको आँधी हुली आयो, ती मान्छेहरूले त्यो आँधी हुली आएपछि ज्यान जोगाउनलाई हामी पनि मान्छौँ संघीय लोकतान्त्रिक गणतन्त्र, हामी पनि मान्छौँ संविधान सभाका भने। तर अहिले अलिकति मौका पाउने बित्तिकै त्यसलाई उल्ट्याउनको लागि पोहोर सालदेखि तपाईँले थाहा पाउनुभयो, संविधानमै पिच्ने, संविधानमै उल्टिने, समावेशी उल्ट्याउने, समानुपातिक उल्ट्याउने यो देशमा थारूहरूले, आदिवासी जनजातिहरूले, दलितहरूले